एक टुकमा भन्ने हो भने अहिले बाह्य क्षेत्र चाहिँ अर्थतन्त्रको हाम्रो अर्थतन्त्रको ठुलो दबावमा छ, ठुलो चापमा छ। त्यो भनेको हाम्रो ब्यालेन्स अफ पेमेन्ट अटोमेटिकली त्यो कुरामा गाँसिएको छ। ब्यालेन्स अफ पेमेन्ट भन्न साथै मुलुकले कति आय गर्छ र कति व्यय गर्छ भन्ने कुराको यो नेसनल अकाउन्ट हो। त्यसलाई हेर्दाखेरि मुलुकले जे उपभोग गरिरहेको छ त्यो उपभोग गरिरहेको भुक्तानीका लागि अहिले देश चाहिँ चापमा परेको अवस्था छ र यो चाहिँ हामीले आखिरमा गएर कहाँ लगेर गाँसिन्छ भन्दाखेरि फरेन करेन्सीको रिजर्भ कति छ त त्यो कुरासँग गाँसिन्छ। यो भनेको एउटा व्यक्तिको पकेटमा कति पैसा छ र उसले कति उपभोग गरिरहेको छ र कति उसले धान्न सक्छ कति धान्न सक्दैन भनेर जसरी हामीले एउटा ऱ्यासनल ह्युमन बिइङ भएर सोच्ने गर्दछौँ या ऱ्यासनल कन्ज्युमर भएर सोच्ने गर्दछौँ त्यस्तै एउटा मुलुकले पनि सोच्नुपर्ने हुन्छ। त्यसरी सोच्दाखेरि अहिलेको हाम्रो फरेन करेन्सीको रिजर्भ जुन भनेको चाहिँ मुलुकले बाहिरबाट आयात गरिने वस्तुको भुक्तानी गर्ने पकेट हो, त्यो पर्स हो र त्यो पर्समा हामीसँग मुस्किलले 6.8 महिना जतिलाई पुग्ने आयातलाई पुग्ने त्यो भनेको वस्तुको पनि र सेवाको पनि दुवै खालको। किनभने हामी कहाँ चाहिँ वस्तु र सेवा दुवै आयात ठुलो मात्रामा छ र दुवैको ठुलो मात्रामा आकारमा हामीसँग व्यापार घाटाको चाहिँ आकार छ। त्यो दुवैलाई धान्ने चाहिँ अहिलेको क्षमता पछिल्लो समयको क्षमता त्यो देखिएको छ र यसलाई यदि हामीले यसै गरी हामीले घटाउँदै लैजाने हो भनेदेखि हामी श्रीलङ्काको नजिक चाहिँ आज छैनौँ तर भोलिको दिनमा चाहिँ श्रीलङ्काको नजिक हामी पुग्ने सम्भावना तीव्र छ। त्यो पार्टमा चाहिँ हामीले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ र आजको दिनसम्मको चाहिँ अवस्था चाहिँ यसरी मैले देखिरहेको छु। यो भनेको चाहिँ भोलिको दिनमा जसरी श्रीलङ्काले अहिले भोगिरहेको छ औषधि मगाउनका लागि परीक्षा सञ्चालन गर्नका लागि अथवा अत्यावश्यक काम गर्नका लागि पनि उसँग साधन नभएको विदेशी विनिमय नभएको जुन खालको अवस्था आइरहेको छ हामी त्योभन्दा अलिकति पृथक प्रकृतिको छनलाई चाहिँ समस्याको प्रकृति सबैका सबै मिलेको त छैन तर हामी पनि त्यो सङ्कट उन्मुख भएर हाम्रो दिशा चाहिँ हाम्रो यात्रा चाहिँ त्योतर्फ गइरहेको छ र यसलाई यो समयलाई हामीले यदि कोर्स करेक्सन गरेर यसलाई हामीले उठाएर ल्याएनौँ भनेदेखि हामी त्योतर्फ पुग्ने सम्भावना प्रबल देखिन्छ। र यसैमा म गाँसेर भन्न चाहन्छु म भारतको 1991 को केसलाई म बताउन चाहन्छु। जतिखेर फाइनेन्सियल क्राइसिस भारतले फेस गरेको थियो इकोनोमिक क्राइसिस जे भनौँ यसलाई त्यतिखेर 3 हप्तालाई मात्रै आयातलाई धान्ने गरी भारतको विदेशी सञ्चितमा बाँकी विदेशी सञ्चित बाँकी थियो, विदेशी पैसाको मुद्राको सञ्चित बाँकी थियो। त्यो भनेको करिब करिब नदीमा खसिसकेको अर्थतन्त्र त्यतिखेर हामीले देखेका थियौँ। त्यहाँबाट त्यतिखेरको प्रधानमन्त्री र त्यतिखेरको अर्थमन्त्रीको जोडीले त्यो भनेको पीवी नरसिंह राव र डाक्टर मनमोहन सिंह उहाँहरूले त्यो खसिसकेको नदीमा झरिसकेको अर्थतन्त्रलाई उहाँहरूले उठाएर लिएर आउनुभएको। तर त्यसको लागि धेरै कठोर नीतिहरू चाहिन्छ र अनुशासन चाहिन्छ। अहिलेको जस्तो अपव्यय गर्ने र वितरणमुखी जुन अहिलेको हाम्रो सोच छ खास गरी नीति निर्माताहरूमा त्यसले काम गर्दैन। त्यसको लागि त्यसै गरी अहिले जुन हामीले जुन ढङ्गले आयात गरिरहेका छौँ हामीले धान्न सक्ने भन्दा बढी त्यस्तो ढङ्गले त्यसको सम्बोधन चाहिँ हुँदैन। त्यसको लागि धेरै दूरदर्शिता पनि चाहिन्छ र कठोर अनुशासन पनि चाहिन्छ। अब उहाँहरूको क्षमतामाथि चाहिँ म प्रश्न चाहिँ उठाउँदिनँ, त्यो टिप्पणी म गर्न चाहदिनँ, म डेलिबरेटली म त्यो गर्न चाहदिनँ। तर उहाँहरूले दूरदर्शिता देखाउनुहुन्न र कठोर अनुशासन पालना गर्नु आफूले पनि पर्यो यदि त्यो गर्नुहुन्न र अरूलाई पनि गराउनु पर्यो यदि त्यो गराउनुहुन्न भने हाम्रो यात्रा चाहिँ श्रीलङ्कातर्फ नै छ। तर त्यो चाहिँ उहाँहरूले गर्न सक्नु पर्दछ। त्यो परीक्षाको घडीमा उहाँहरू उभिनु भएको छ। उहाँहरूले खालि आम निर्वाचन सम्पन्न गर्ने जुन दायित्व हो त्यो मात्रै उहाँहरूले
बोकिरहनु भएको छैन। अर्थतन्त्रलाई एउटा डिलबाट खसिरहेको अर्थतन्त्रलाई उहाँहरूले उठाएर ल्याउनु पर्नेछ। अब त्यसको लागि चाहिँ उहाँहरू त्यसको लागि उपयुक्त हो कि होइन भन्ने कुराको जवाब चाहिँ समयले दिनेछ। न अब अर्थतन्त्र पनि के हो भने अर्थनीतिले गाइड गर्छ यसलाई। सबै खाले नीतिलाई, सामाजिक नीति होस् या पूर्वाधार विकास नीति होस्, चाहे औद्योगिक नीति होस्, चाहे अर्थनीति होस्, जे नीतिहरू हामीले सुरक्षा नीति होस् या वैदेशिक नीति होस्, सबैलाई गभर्न कसले गर्छ, गाइड कसले गर्छ, कन्ट्रोल कसले गर्छ या सफल कसले बनाउँछ भन्दाखेरि राजनीतिले नै हो। राजनीति सबैको माथि हुन्छ। सबै सोसल साइन्सेसको माथि चाहिँ राजनीति बसेको हुन्छ। त्यो राजनीतिलाई हामीले ट्र्याकमा राख्नको लागि डेमोक्रेटिक भ्यालुज, डेमोक्रेटिक सिस्टमलाई हामीले इन्ट्याक्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि इलेक्सन के हो भनेदेखि एउटा पेरिडिकल आवश्यकता हो, भनेको पेरिडिकल नेसेसिटी हो। त्यो हामीले महँगो छ, त्यो माथि बहस गर्न सकिन्छ, तर त्यो हाम्रो चाहिँ पेरिडिकल नेसेसिटी हो र त्यसबाट हामी भाग्न सक्दैनौँ। हो, खर्चिलो छ, यो भित्र धेरै खालका विकृतिहरू छन्, धेरै खालका चाहिँ समस्याहरू। अब अहिले जे जति भ्रष्टाचारहरू हाम्रो राज्य तन्त्रभित्र हामीले 3 तहको सरकारमा देखिरहेको छौँ, त्यसको जड भनेको इलेक्सन हो भन्ने कुरो पनि अहिले आइरहेको छ, बहसमा आइरहेछ। यी सबै कुरा बहसका विषयहरू हुन् र हामीले इग्नोर गर्न नसकिने विषयहरू हुन्। तर पनि इलेक्सन त हामीले गर्नुपर्ने हुन्छ कि हामीले डेमोक्रेटिक भ्यालुज र सिस्टमभन्दा बाहिर बस्नु पर्यो, जानु पर्यो। त्यसकारण पनि हामीलाई इलेक्सन चाहिँ चाहिएको छ। तर सवाल के हो भनेदेखि हामीले विजडम बोकेका, दूरदर्शी भिजन बोकेका लिडरसिप छान्छौँ कि छान्दैनौँ? त्यो स्थानीय तहमा, त्यो प्रदेशको तहमा र त्यो सङ्घको तहमा हामी आखिर छान्ने त जनताले हो। अहिले भोट दिने बेलामा हामीले गल्ती गऱ्यौँ भनेदेखि भोलि आउने लिडरसिप त हामीले फेरि लिडरसिपलाई दोष दिएर हामी 5 वर्ष उम्किन त पाउँदैनौँ। हामी आफै त्यसको लागि दोषीका भागीदार हुन्छौँ। त्यसकारण त्यो जिम्मेवारी वहन चाहिँ यतिखेर नागरिकले गर्नु परेको छ। त्यो जिम्मेवारीको बोझ चाहिँ नागरिकले गर्नु परेको छ र यतिखेर अरू समयको भन्दा पनि राम्रो भिजनरी र राम्रो डिसिप्लिन बोकेको, अनुशासन बोकेको यदि नेतृत्व, पोलिटिकल लिडर हामीले छान्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो जिम्मेवारी हामीले निर्वाह गरेको मानिन्छ। त्यसकारण इलेक्सन नगरौँ चाहिँ म भन्दिनँ, तर राम्रा नेताहरूलाई, नेतृत्वलाई अगाडि ल्याउँ चाहिँ म भन्छु। त्यो चाहिँ 1 रुपैयाँको हामीले निर्यात गर्दाखेरि करिब 9.5 रुपैयाँको आयात गरिरहेका छौँ पछिल्लो समय। यसका लागि पनि कठोर र दूरदर्शिता, कठोर अनुशासन र दूरदर्शिता चाहिन्छ। त्यो भनेको राजनीतिक नेतृत्वमा पनि, मैले अघि 3 तहको सरकारको कुरा गरेको छु, र सँगसँगै ब्युरोक्रेटिक नेतृत्वमा पनि। ब्युरोक्रेसी पनि जिम्मेवार हुनुपर्छ। यसको लागि प्रोएक्टिभ हुनुपर्छ। एज युजुअल बिजनेसमा चलेर, एज युजुअल स्टाइलमा चलेर हुँदैन। उहाँहरूले पनि अब बोलेर, भनेर, नबोलेर होइन, नभनेर होइन, बोलेर भनेर राजनीतिक नेतृत्वलाई कुन बाटो जानुपर्छ, कुन बाटो जानु हुँदैन भन्नुपर्छ। र जे नीति निर्माण हुन्छ त्यसको कार्यान्वयन गर्नका लागि उहाँहरूले 100% कार्यान्वयन हुने वातावरण सिर्जना गर्नुपर्दछ। त्यो चाहिँ नभइरहेको चाहिँ त्यो अहिलेदेखि नदेखिरहेको चाहिँ मैले त्यो पक्ष हो। हामीले राजनीतिक नेतृत्वलाई मात्र दोष नदिउँ, ब्युरोक्रेसी पनि उत्तिकै जिम्मेवार छ अहिलेको दुरावस्थामा आउनका लागि। तर एउटा सुखद पक्ष चाहिँ के हो भने ट्रेड डेफिसिटको बारेमा म कुनै बेलामा कमर्स सेक्रेटरी भएर यो बारेमा बोल्दाखेरि, अन्तर्वार्ता दिँदाखेरि कमर्स सेक्रेटरीले यो विषय किन उठायो, सरकारलाई अप्ठ्यारो पर्ने कुरो किन बोल्यो, यसले त सरकारलाई नै असफल बनाउने भयो भन्ने खालको समेत लान्छनामा माथि लागेको थियो। र मलाई प्रधानमन्त्री कार्यालयमा त्यो बेलामा बोलाएर तत्कालीन मुख्य सचिवले मलाई त्यो कुरो सोधिएको थियो, तपाईँले यस्तो कुरा भन्नुहुने थिएन भनेर। तर सत्य त त्यही रहेछ नि त। हामीले कार्पेट मुनि समस्यालाई लुकाएर अर्थतन्त्र सुधार्न सक्दैनौँ। सत्य के हो त्यो कुरो बोल्नुपर्छ। त्यो भनेको मैले 2018 कुरा गर्दैछु। तर हामी चेतेनौँ, हामी सुध्रेनौँ। नसुध्रेको कारणले, नचेतेको कारणले अहिलेको अवस्थामा हामी आइपुगेका छौँ। र यो बिचमा त्यतिखेरकै समयमा मैले धेरै मेहनत गरेर रिड्युसिङ द ट्रेड डेफिसिट भन्ने नेसनल स्ट्र्याटेजी एउटा तयार गरेको थिएँ र त्यो क्याबिनेटले अप्रुभ गरेको थियो। त्यसमा झन्डै 192वटा जति बुँदा 13वटा मन्त्रालय र निकायले कसले के काम गर्नुपर्दछ ताकि भोलिको दिनमा ट्रेड डेफिसिट बढ्ने छैन, घट्ने छ भनेर त्यो स्ट्र्याटेजी क्याबिनेटले अप्रुभ गरेको थियो। तर त्यसको कार्यान्वयन भएन।
त्यही कारण यो कारण नहुनुमा ब्युरोक्रेसी पनि त जिम्मेवार छ नि त। राजनीतिलाई मात्र दोष दिएर, राजनीतिक नेतृत्वलाई मात्र दोष दिएर हामीले चोखिन मिल्दैन। हो, यो पाटोमा काम गर्नुपर्ने, इम्प्लिमेन्टेसनको पाटोमा काम गर्नुपर्ने यस्ता काम चाहिँ नभइरहेको मैले देखाएको छु। यदि हामीले काम गर्न सक्यौँ त्यसरी भनेदेखि, दूरदर्शिता र कठोर अनुशासनमा बसेर काम गर्न सक्यौँ भनेदेखि मलाई के लाग्छ भनेदेखि यो चटक्कै हामीले ट्रेड डेफिसिटलाई भोलि सरप्लसमा लैजान चाहिँ सकिँदैन, ट्रेड सरप्लसमा लैजान चाहिँ सकिँदैन। त्यो चाहिँ अहिले तत्काल मैले देखेको छुइनँ त्यो सम्भावना। तर यसलाई हामीले कम्तीमा धान्न सक्ने सीमासम्म ल्याउन सक्दछौँ। आजको दिनमा 30% GDP को आकारमा ट्रेड डेफिसिट छ। आजको दिनमा हाम्रो सिङ्गो बजेटको आकारमा ट्रेड डेफिसिट छ। आजको दिनमा रेमिटेन्सले धान्न नसक्ने झन्डै 9-10 खरबको चाहिँ रेमिटेन्स हामी कहाँ आउँदछ, त्यसले धान्न नसक्ने आकार प्रकारमा चाहिँ अहिले चाहिँ हाम्रो ट्रेड डेफिसिट भइरहेको छ। भनेपछि यो अवस्थामा भारतसँगको हाम्रो 1:7 छ भनेको 1 रुपैयाँ हामीले निर्यात गर्दाखेरि 7 रुपैयाँ बराबरको आयात हामीले गरिरहेका छौँ। भारतको बरु अलिकति करेक्सन भएर आएको देख्दछु। तर चीनतर्फको हेर्ने हो भने यही वर्षको 9 महिनाको डाटालाई हेर्ने हो भने मात्र 62 करोडको हामीले निर्यात गरेका छौँ, आयात झन्डै 3 खरबको गरेका छौँ। यो भनेको 1 रुपैयाँको हामीले निर्यात गर्दाखेरि 340 रुपैयाँको आयात गरिरहेका छौँ। यसरी भयावह रूपमा विभिन्न मुलुकहरूसँग हाम्रो ट्रेड डेफिसिट बढेर गइरहेको छ। पाराग्वे जस्तो देश जो चाहिँ 9,000-10,000 माइल टाढा छ र विश्वको हामी एउटा गोलार्धमा छौँ भने ऊ अर्को गोलार्धमा बसेका छ, त्यति टाढाको मुलुकबाट हामीले 500 अरबको आयात गरिरहेका छौँ। र आजको दिनमा तपाईँ डाटा पल्टाएर हेर्नुहोस्, शून्य रकम बराबरको हामीले निर्यात गरेका छौँ पाराग्वेमा। मतलब यस्तो अवस्थामा हामीले बनेका पोलिसीहरू, स्ट्राटेजीहरूलाई हामीले कार्यान्वयन गर्नुपर्नेछ र कतिपय नीतिहरू हाम्रा एकदमै गलत नीतिहरू छन्, एकदमै खराब नीतिहरू छन्। ती नीतिहरूलाई हामीले करेक्सन गर्नुपर्नेछ र हामीले 4वटा उपायबाट हामीले यो ट्रेड डेफिसिटलाई घटाउन सक्दछौँ। त्यो कुरा चाहिँ मैले यहाँ भनिदिनै पर्ने हुन्छ। एउटा भनेको हामीले चाहिँ इम्पोर्टलाई सब्स्टिट्युसन गर्नुपर्ने हुन्छ। दोस्रो भनेको एक्सपोर्टलाई प्रमोसन गर्नुपर्ने हुन्छ, बाहिर हाम्रा एक्सपोर्ट बढाउनु पर्ने हुन्छ। पहिलोले चाहिँ हाम्रै उत्पादन बढाएर गर्ने हो, त्यो भनेको कृषितर्फ र अर्को भनेको औद्योगिकतर्फ। दुईटा खालका गुड्सहरू हामीले उपभोग गरिरहेका हुन्छौँ। मैले सर्भिसतर्फ कुराकानी गरिरहेको छैन। 16-17 खरबको हामीले चाहिँ गुड्सतर्फ भनेको वस्तुगततर्फको व्यापार घाटा छ। झन्डै 2-2.5 खरबको जतिको चाहिँ सर्भिसतर्फको चाहिँ, सेवातर्फको चाहिँ व्यापार घाटा छ। मैले अहिले वस्तुतर्फको मात्रै कुराकानी गरिरहेको छु। त अर्को भनेको एक्सपोर्ट बाहिर हामीले बढाउन सक्नु पर्यो, त्यसमा काम गर्नुपर्ने छ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो बोर्डर, हाम्रो सीमा हामीले ओपन राखेका छौँ। जसले जे पनि ल्याउन पाउने, जस्तो पनि वस्तु ल्याउन पाउने, जस्तो निकृष्ट सामान पनि ल्याउन सक्ने, उत्पादन लागतभन्दा नि सस्तो सामान ल्याउन पाउने। कसरी हाम्रो कृषकले आफ्नो बजारमा उसले आफ्नो उत्पादन लिएर उभिन सक्छ, कसरी हाम्रा उद्योगीले, ती कुटीर उद्योगी हुन् या साना उद्योगी हुन्, चाहे मझौला उद्योगी हुन्, चाहे ठुला उद्योगी हुन्, कसरी उनीहरूले आफ्ना उत्पादन बजारमा लिएर उभिन सक्दछन्। यदि हाम्रा बोर्डरलाई पूर्ण रूपमा खुला राख्यो भनेदेखि हाम्रा सामान बाहिर जानु पर्दाखेरि उसले गुणस्तरको मापदण्ड पुरा गरेको हुनुपर्दछ, उसले सर्टिफिकेट देखाउन सक्नु पर्दछ, उसले त्यहाँको विभिन्न रुल्स रेगुलेसन मानेर प्रवेश गरेर मात्रै पाउँदछ, तपाईँ मात्रै पाउँदछ, उसले त्यहाँको विभिन्न किसिमका प्रोसिजरहरूलाई फलो गरेर मात्रै ऊ त्यहाँ प्रवेश गरेर पाउँदछ। तर हाम्रो बजार भनेको सबैका लागि ओपन छ। जतिखेर जे तपाईँलाई यहाँ इम्पोर्ट गर्न तपाईँ चाहनुहुन्छ त्यो इम्पोर्ट गरेर पाउनुहुन्छ। त्यो भनेको के हो भनेदेखि हाम्रो यहाँको उपभोक्ताको अधिकारको पनि उल्लङ्घन हो। हाम्रो टेरिटोरी भनेको त बोर्डर हुन्छ। एउटा देश भइसकेपछि, सोभरेन देश भइसकेपछि बोर्डरको रेगुलेसन नभएको। कस्टम्स भनेको खालि भन्सार लिने मात्रै होइन, त्यो रेगुलेटेड कस्टम्स हुनुपर्छ, बोर्डर हुनुपर्छ। त्यसका लागि पनि कस्टम्स चाहिएको हो। रेगुलेटेड भनेको विभिन्न गुणस्तरहरू त्यहाँ हेरिनु पर्दछ। हामीले विगतमा तरकारीमा विषादी आउने कुरालाई हामीले नियम ल्याएर रोक्न खोजेका थियौँ, तर त्योबाट पनि हामी पछाडि हट्यौँ। त्यसै पछाडि हट्नु हुने थिएन। त्यो हामीले गरेको ठुलो भुल हो। यस्ता भुलहरू हामीले धेरै ठाउँ गरेका छौँ र हामीले कतिपय ठाउँमा कतिपय ठुला हाम्रा ट्रेडिङ पार्टनर कन्ट्रिजहरूलाई जिरो ट्यारिफ मार्केट एक्सेस दिएका छौँ। नेपाल जस्तो अल्प विकसित मुलुकले जिरो ट्यारिफ मार्केट एक्सेस दिनु हुन्छ? यो धान्न सकिने विषय हो। हाम्रो क्षमताले भ्याउने कुरा हो। त्यसरी हामीले चाहिँ छिमेकी ठुला इकोनोमी बोकेका मुलुकहरूलाई जिरो ट्यारिफ मार्केट एक्सेस दिने हो भनेदेखि कसरी हामी कहाँ हाम्रा किसानहरू टिक्न सक्छन्? जसले कुनै सब्सिडी पाउँदैनन्, जसले कुनै राज्यबाट सपोर्ट पाउँदैनन्, जसले कुनै
इक्विपमेन्ट प्रविधि हस्तान्तरण हुने सम्भावना त्यहाँ उसले पाइरहेको छैन भने कसरी उसले कम्पिट गर्न सक्दछ अर्को मुलुकबाट आएको छिमेकी मुलुकबाट आएको सब्सिडाइज चाहिँ एग्रिकल्चर वस्तुहरूसँग त्यस्तो अवस्थाबाट हामीले चिरेर जानुपर्नेछ र हामीले धेरै काम गर्नुपर्नेछ यसका लागि धेरै ठुलो भिजन चाहिन्छ र धेरै ठुलो चाहिँ अनुशासन चाहिन्छ त्यसमा अडिएर काम गर्न सक्यौँ भनेदेखि यसलाई हामीले मलाई के लाग्छ भनेदेखि आउँदो 5 वर्षभित्रमा कमसेकम पनि 1:4-5 मा हामी ल्याउन सक्दछौँ खास गरी पेट्रोलियममा हामीले घटाउन सक्दछौँ त्यसै गरी एग्रिकल्चरतर्फ पेट्रोलियममा झन्डै 3 खरबको आयात भइरहेछ एग्रिकल्चरतर्फ झन्डै 3 खरबको आयात भइरहेछ त्यहाँ हामीले घटाउन सकिने अवस्था छ इम्पोर्ट सब्स्टिट्युसन हामीले गर्न सक्दछौँ त्यसमा पेट्रोलियमको पनि र कृषिजन्य वस्तुहरूको पनि र त्यसै गरी इन्डस्ट्रियल तर्फको पनि हामीले राम्रै साइजमा हामीले चाहिँ सब्स्टिट्युट गर्न सक्दछौँ भनेको हामी आफै सेल्फ रिलायन्ट भएर आत्मनिर्भर भएर घटाउन सक्दछौँ तर त्यसको लागि नीतिगत कठोरता र अनुशासन चाहिन्छ दूरदर्शिता बोकेको राजनीतिक नेतृत्व चाहिन्छ र ब्युरोक्रेसी यसका लागि साह्रै अनुशासित ब्युरोक्रेसी चाहिन्छ अहिलेको ब्युरोक्रेसीबाट त्यो म चाहिँ अपेक्षा गर्दिनँ त्यो सम्भावना छैन यसमा राम्रैसँग काम गर्न सकिन्छ जस्तो यो विषयलाई बहसको विषय अहिले जुन बन्दै आएको छ नि यसमा चाहिँ बढीभन्दा बढी मिडियाको आम नागरिकहरूको चासो बढ्नु पर्यो आर्थिक मुद्दामाथि पनि बहस हुन थाल्यो भनेदेखि तब राम्रा नीतिहरू बन्ने सम्भावना हुन्छ राम्रा नीतिहरू बन्यो भनेदेखि त्यो कानुनमा जाने सम्भावना हुन्छ यो विषय अब खालि पदमा बसेका राजनीतिक नेतृत्व र पदमा बसेका ब्युरोक्राट्सको मात्रै चासोको विषय हुनु भएन अब यो आम मान्छेको चासोको विषय हुनुपर्दछ नम्बर 1 नम्बर 2 आम मान्छेले पनि मैले नेपालकै उत्पादन उपभोग गर्छु भन्ने बानी र सोचको विकास गर्नुपर्छ जसरी जापानमा बाहिरको चामल सस्तोमा मिठो चामल सस्तोमा लगेर दियो भने पनि जापानिजहरूले जापानिज चामलै किन खान्छन् त्यो कुरा हामीले सोच्नुपर्छ कयौं मुलुकहरू छन् बाहिर विदेशमा चाहिँ हाम्रै छिमेकी मुलुकहरूमा उहाँहरूले आफ्नै सामान किन उपभोग गर्नुहुन्छ त्यो सोचको विकास चाहिँ हामीले हाम्रो समाजमा पनि गर्नुपर्दछ तर हामीलाई यहाँ के सिकाइएको छ र हामीले के सिकेका छौँ भनेदेखि ब्रान्डेड सामानहरू आयातित सामानहरूको उपयोग गर्नुपर्छ भन्ने कुरो हामीले सिकाएको छ म ब्रान्डेड सामान उपयोग गर्नु हुँदैन म भन्दिनँ तर ब्रान्डेड सामानको उत्पादन नेपालभित्रै हुनुपर्दछ जसरी बङ्गलादेशले के गरेको छ भनेदेखि अहिलेको प्रधानमन्त्री उहाँ आएदेखि यो पछिल्लो 15-20 वर्षमा त्यहाँ ठुलो कोर्स चेन्ज भएको छ भनेको त्यहाँ ठुलो सुधार भएको छ के सुधार भएको छ भन्दाखेरि कुनै बाहिरको निर्यातकर्ताले भनेको एक्सपोर्टरले बङ्गलादेशमा म औषधि म त्यहाँ चाहिँ निर्यात गर्छु भनेर भन्यो या कुनै सामान म निर्यात गर्छु भन्यो भने त्यहाँको सरकारले के भन्छ भनेदेखि प्रकारान्तरले तिमीले बाहिरबाट एक्सपोर्ट गर्ने होइन तिम्रो म्यानुफ्याक्चरिङ युनिट बङ्गलादेशको बजार ठुलो छ बङ्गलादेशको पपुलेसन ठुलो छ तिम्रो म्यानुफ्याक्चरिङ युनिट चाहिँ तिम्रै ब्रान्डको बङ्गलादेशभित्रै खोल र त्यो उत्पादन चाहिँ बङ्गलादेशको बजारमा पठाऊ यहाँ सरप्लस हुन्छ भने छिमेकी मुलुकहरूमा पठाऊ अझै पनि सरप्लस हुन्छ भने अझ बाहिरका मुलुकमा पनि पठाऊ त्यहाँको नीति त्यो छ त्यो नीति हामीले पनि पोख्नु पर्यो नि त हाम्रो बजार 3 करोड बजार भनेको अरूको लागि मात्रै हो त 3 करोड भनेको राम्रै पपुलेसन हो र राम्रै बजार हो यो राम्रो साइजको बजार हो तर अहिले हाम्रो उपभोग गर्ने प्रवृत्ति पनि बढेर गएको छ तिर्न सक्ने क्षमता पनि बढेर गएको छ त त्यो डिमान्ड जुन क्रिएट भएको छ त्यसको उपयोगिता हाम्रो अर्थतन्त्रले गर्न पाउनु पर्यो हाम्रा कृषकले त्यसको बेनिफिट पाउनु पर्यो हाम्रो उद्योगीले त्यसको बेनिफिट पाउनु पर्यो त्यसका लागि हाम्रो वस्तु उत्पादन गर्ने खालको सेवा उत्पादन गर्ने खालको नीति पनि ल्याउनु पर्यो सोच पनि आम मान्छेमा पुर्याउनु पर्यो त्यसमा चाहिँ 13 वटा चाहिँ मन्त्रालय र निकाय भनेको राष्ट्र ब्याङ्क समेत गरेर त्यहाँ कसले के गर्ने भन्ने कुरो भनिएको छ अर्थ मन्त्रालयले के गर्ने कृषि मन्त्रालयले के गर्ने उद्योग मन्त्रालयले के गर्ने वाणिज्य मन्त्रालयले के गर्ने त्यसै गरी ऊर्जा मन्त्रालयले के गर्ने उद्योग मन्त्रालयले कसरी हाम्रा उद्योगहरूलाई र कृषकहरूलाई चाहिँ सहयोग गर्ने ऊर्जा चाहिँ उपलब्ध गराएर भने यसरी विभिन्न मन्त्रालय निकायहरूको त्यसै गरी मोनेटरी पोलिसी ल्याउने निकायको रूपमा राष्ट्र ब्याङ्क रहेको छ उसले कसरी फाइनेन्सियल र ब्याङ्किङ सेक्टरबाट हाम्रा कृषक र हाम्रा उद्यमीहरू भनेको उद्योगीहरूलाई सहयोग गर्ने पुग्ने खालको नीति ल्याउने भने यी सबै कुराहरू सहितको त्यसमा राष्ट्रिय रणनीति ल्याइएको हो त्यो विषय अब त्यसलाई हामीले कानुनमा लगेको थियो भनेदेखि अहिले 2022 भयो
2018 पछाडि 4 वर्षमा हामी प्रोग्रेसिभ हुन्थ्यौँ भनेको हामी धेरै सुधारको बाटोमा जान्थ्यौँ। तर अहिले भयो के भन्दा रिग्रेसिभ भएर हामी अहिलेको यो अवस्थामा यो समस्यामा हामी आइपुगेका छौँ। भनेपछि यो इम्प्लिमेन्टेसनमा हाम्रो जुन उदासीनता छ, राजनीतिक नेतृत्वले पनि त्यसलाई अन नगर्ने, ब्युरोक्रेसीले पनि त्यसलाई अन नगर्ने, अन नगरेपछि नीति भनेको खालि निर्णय गरेर मात्रै कारण हुन्छ, हुँदैन। संसारमा 1970 भन्दा अगाडि इभन युएसएमा के भनिदो रहेछ भन्दाखेरि मैले पोलिसी रिसर्चरको रूपमा मैले त्यहाँको अध्ययन गर्ने क्रममा मैले पाएँ कि पोलिसी भनेको बनाइसकेपछि अटोमेटिकली इम्प्लिमेन्टेसनमा जान्छ भन्ने त्यहाँ पनि सोच रहेछ। र अनइम्प्लिमेन्ट सम्बन्धी एउटा ठुलो प्रोजेक्ट क्यालिफोर्नियातिर असफल भएछ। असफल भए पछाडि रिसर्चरहरूले, पोलिसी रिसर्चरहरूले त्यसमा ठुलो अनुसन्धान गरे र त्यसबाट के थाहा भयो भन्दाखेरि होइन है, पोलिसी भनेको बनाएर मात्रै कार्यान्वयनमा जाँदैन, कार्यान्वयनमा जानको लागि झन बढी त्यसमा काम गर्नुपर्ने हुन्छ। त्यो कुराको अभाव चाहिँ अहिले हामी कहाँ छ र त्यो कुराको अभाव भएको कारणले नीति पहिलो कुरो कि राम्रा बन्दैनन्, बनेका छन् भने पनि त्यसलाई हामीले कार्यान्वयनमा लैजाँदैनौँ। यो पार्ट चाहिँ अहिलेका नीतिहरूलाई हेर्ने हो भने धेरै नीतिहरू अहिले कार्यान्वयन नभएका अस्तव्यस्त रूपमा रहेका नीतिहरूको सङ्ख्या धेरै ठुलो छ। अब यसमा चाहिँ सर्ट टर्म, मिडियम टर्म, लङ टर्म तीनटा मा बाँडेर हामीले हेर्नुपर्छ। सर्ट टर्म भनेको के हो भने तत्कालको काम भनेको चाहिँ हामीले WTO को GATT भन्छ एउटा जुन सम्झौता छ GATT भन्ने, त्यसको आर्टिकल 12 र आर्टिकल 18 ले तीनटा मेजरहरू, ब्यालेन्स अफ पेमेन्ट यदि खतरामा पर्यो भने कुनै मुलुकले तिर्न सक्ने क्षमता भएन, उसको ब्यालेन्स अफ पेमेन्ट चाहिँ खोलबलियो, फरेन करेन्सी रिजर्भ उसको घटेर गयो भनेदेखि तिमीले तीनटा मेजर लगाउन सक्छौ र तिमीले आफ्नो फरेन करेन्सी रिजर्भलाई सुधार्न सक्छौ भनेर अप्सन दिएको छ। तर ती भनेका सर्ट टर्म मेजरहरू हामी लाउन सक्दछौँ। लगाउने क्रममा केही अभ्यास भएका छन् तर ती सस्टेन गरेका छैनन्, अहिले मैले देखिरहेको छु। त्यसरी त्यसलाई हामीले सर्ट टर्म रूपमा त्यसलाई उपयोग गर्न सक्छौँ। तर मिड टर्ममा गएर हामीले गर्नुपर्ने काम के हुन्छ भन्दाखेरि हामीले आफ्नै उत्पादनलाई बढाउन सक्ने, के का लागि भन्दाखेरि कृषि र औद्योगिक तर्फको त्यो बढाएर पहिला चाहिँ के गर्नु पर्यो भने इम्पोर्टलाई सब्स्टिट्युसन कुनको गर्न सक्दछौँ। जस्तो मैले भने पेट्रोलियमको लागि हामीले तुरुन्तै हामीले एउटा राम्रो प्लान तयार गर्न सक्दछौँ र कहिलेसम्म हामी चाहिँ कमसेकम पनि 3 खरबको आयात भइरहेकोमा 150 खरबमा हामीले पेट्रोलियमको आयातलाई घटाउन सक्दछौँ भन्ने कुरोको हामीले 2-3 वर्षमा हामी घटाउन सक्छौँ भन्ने एउटा राम्रो प्लान हामीले तयार गर्न सक्दछौँ र त्यसलाई राम्रोसँग कार्यान्वयन गऱ्यौँ भनेदेखि पेट्रोलियमको आयातलाई हामीले त्यो लेभलमा घटाउन सक्दछौँ। त्यसै गरी 300 अरब जतिको भनेको 3 खरब जतिको जुन कृषि वस्तुहरू हामीले आयात गरिरहेका छौँ त्यसमा पनि हामीले राम्रो प्लान बनाएर कुनमा चाहिँ हामी सेल्फ रिलायन्ट हुन सक्छौँ या कुनमा चाहिँ हामीले छिटो हामीले बढी ठुलो आयतनमा आकारमा आइरहेको आयातित वस्तु नेपालमै उत्पादन हुन सक्ने खालको छ भनेदेखि त्योतर्फ किसानहरूलाई डाइभर्ट गर्ने र डाइभर्ट गरेर त्यसबाट हाम्रो आयातलाई घटाउन सकिने हुन्छ। जस्तो उदाहरणका लागि एडिबल ओइलका लागि अहिले हाम्रो सबभन्दा ठुलो आकारमा झन्डै 70-75% हाम्रो कुल निर्यातको तेलले चाहिँ ढाकेको छ, त्यसको चाहिँ योगदान छ। तर त्यसका लागि बन्ने कच्चा पदार्थ सबै बाहिरबाट हामीले ल्याइरहेका छौँ। त्यो कच्चा पदार्थ कहाँबाट बढी आएको छ भन्दाखेरि इन्डोनेसियाबाट आएको छ या अरू मुलुकहरूबाट आएको छ, युक्रेन रसिया समेतबाट आएको छ। मतलब त्यस्तो वस्तुको भनेको तिनलाई चाहिने कच्चा पदार्थ जस्तो सनफ्लावरको सिड्सहरू भयो भनेको मस्टर्डको सिड्सहरू भयो, त्यसको उत्पादन भनेको तोरी हो, त्यो सूर्यमुखी फुल हो, त्यसको चाहिँ सिड्सहरू हामीले यदि नेपालमै उत्पादन गर्न सक्यौँ, सोयाबिनको उत्पादन हामीले नेपालमै गर्न सक्यौँ, किसानलाई त्योतर्फ चाहिँ त्यो क्यास क्रप्सतर्फ हामीले चाहिँ डाइभर्ट गर्न सक्यौँ भनेदेखि हामीले त्यसको जुन ती उद्योगहरूले उपभोग गरिरहेका कच्चा पदार्थ नेपालमा उत्पादन गर्न सक्दछौँ। र त्यसले के हुन्छ भन्दाखेरि भ्यालु चेन भन्छ। त्यो भ्यालु चेन चाहिँ अहिले बाहिरबाट क्रुड ओइललाई ल्याएर सामान्य प्रोसेसिङ गरेर बाहिर जुन इन्डियातर्फ नै निर्यात भएर गइरहेको छ, अन्यत्रबाट ल्याएर कच्चा पदार्थ ल्याएर त्यसको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ किसानले त्यसको बेनिफिट पाउँछन्। त्यसपछि क्रुड ओइल बनाउने इन्डस्ट्रिजहरू यहाँ आउनेछन्, त्यसले बेनिफिट पाउनेछ। क्रुड ओइल बनिसकेपछि अहिले रिफाइनरीको जुन काम गर्ने इन्डस्ट्रिजहरूले काम गरिरहेका छन् बाहिरबाट चाहिँ क्रुड ओइल ल्याएर, तिनीहरूले आफ्नो व्यवसाय बढाउने सम्भावना हुन्छ र भ्यालु एडिसन चाहिँ ठुलो हुन्छ, ठुलो आकारको भ्यालु एडिसन हुन्छ। र त्यो अवस्थामा अर्थतन्त्रले पनि
धेरै ठुलो लाभ पाउने हुन्छ र धेरैले पाउँछन् त्यसको लाभ। किसानसम्मले पाउनु भनेको त्यो इन्क्लुसिभ ट्रेडको परिभाषाभित्र त्यो पर्न आउँछ भनेको धेरैको साझेदारी भएको व्यापारको रूपमा हामीले त्यसलाई हेर्न सक्दछौँ। त्यो खालको भयो भने सबैको उत्थान हुने हुन्छ, सबैको आर्थिक प्रगति हुने अवस्था हुन्छ। यसरी हामीले इम्पोर्ट सब्स्टिट्युसनमा हामी काम गर्न सक्छौँ। अब एक्सपोर्ट प्रमोसनमा चाहिँ हामीले हाम्रा सम्भाव्य बजारहरूमा शून्य भन्सार दर पाउँदै पनि हामीले उपभोग गर्न सकिरहेका छैनौँ, पठाउन सकिरहेका छैनौँ वस्तुहरू। त्यस्ता वस्तुहरूलाई पठाउनका लागि हामीले एग्रेसिभ ढङ्गले प्लान तयार गरेर केही वस्तुहरूलाई कुन चाहिँ जान सक्ने खालका वस्तुहरू सबै पठाउँछु भनेर हुँदैन। जान सक्ने वस्तुहरूमा हामी फोकस भएर काम गर्ने हो भनेदेखि हामीले हिजोको दिनदेखि बोकिआएका वस्तुलाई अब नबोकौँ, अब जान सक्ने वस्तुहरू के हुन् त्यो पहिचान गरेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यो गऱ्यौँ भनेदेखि हामीले राम्रो बजार लिन सक्दछौँ। शून्य भन्सार दरमा हामीले बजार पाउँछौँ। अहिलेसम्म त हामी अल्पविकसित मुलुक छौँ, एलडिसिज भएको कारणले त्यो हामीले अधिकार पाएका छौँ। तर 2026 पछाडि त हामीले त्यो अधिकार पाउँदैनौँ। 2026 पछाडि त हामी अल्पविकसित मुलुकबाट हामी माथि ग्रेजुएट हुन्छौँ। ग्रेजुएट भइसकेपछि हामीले शून्य भन्सार दरको बजार हामीले पाउँदैनौँ। त्यो बेलामा झनै हाम्रो निर्यात चाहिँ खस्किने सम्भावना हुन्छ यदि हामीले काम गरेनौँ, अहिलेदेखि काम गरेनौँ भनेदेखि। त्यसका लागि अहिलेदेखि एक्सपोर्ट प्रमोसनमा काम गर्नुपर्ने हुन्छ। मैले यो कुरा मोटामोटी मैले बताएँ। अब म भन्दछु हाम्रो इम्पोर्ट म्यानेजमेन्टमा हामीले काम गर्नुपर्छ। हाम्रा बोर्डरहरूमा बाहिरबाट आउने वस्तुहरू कस्तो वस्तु आउन पाउने, कस्तो गुणस्तरको वस्तु आउन पाउने। कृषितर्फको वस्तु हो भनेदेखि त्यसमा एसपिएस लाग्नुपर्ने हुन्छ। औद्योगिक तर्फको हो भनेदेखि इन्डस्ट्रियल तर्फको चाहिँ स्ट्यान्डर्डहरू चाहिँ राखिदिनु पर्ने हुन्छ, सर्टिफिकेसनको रिक्वायरमेन्टहरू राखिदिनु पर्ने हुन्छ। विभिन्न खालका चाहिँ प्रोसिजरहरू त्यसमा चाहिँ उसले प्रक्रिया पुर्याएर मात्रै आउन पाउने गरी एडमिनिस्ट्रेटिभ रुल्सहरू हामीले बनाइदिनु पर्ने हुन्छ र त्यो कुरा लागू गर्नुपर्ने हुन्छ। त्यसले के गर्छ भने एकातिर राम्रा वस्तुहरू मात्रै आउँछन्, अर्कोतिर हाम्रै आफ्ना उत्पादनले जुन उनीहरूले अहिले बजार ढाकेका छन्, नराम्रा वस्तुहरू आएर सस्तो र गुणस्तरहीन वस्तुहरू आएर जुन बजार ढाकेका छन्, हाम्रै किसानका वस्तुहरू बिक्ने वातावरण बन्दछ, हाम्रै उद्योगीका वस्तुहरू बिक्ने वातावरण बन्दछ र त्यसले बिस्तारै हाम्रो अर्थतन्त्रलाई बुस्ट गर्छ। त्यसकारण इम्पोर्ट म्यानेजमेन्टमा हामीले काम गर्नुपर्ने देख्दछु र त्यसको लागि हामीले मिड टर्ममा हामीले कतिपय कामहरू गर्नुपर्ने हुन्छ। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि त्यो चाहिँ भरसक हामीले गर्नु नपरोस् भन्छु म, तथापि मैले यहाँनिर भन्नै पर्ने हुन्छ। यदि कुनै पनि उपायले काम गरेन भने हामीले हाम्रो फरेन एक्सचेन्जको भनेको हाम्रो जुन मुद्राको चाहिँ डिभ्यालुएसन गर्नुपर्ने अवस्था आउन सक्दछ, अवमूल्यन गर्नुपर्ने अवस्था आउन सक्छ। तर त्यो चाहिँ दुईवटा कारणले अहिले मैले गर्नु हुने चाहिँ म देख्दिनँ। एउटा चाहिँ के हो भने हामीसँग बास्केटमा पर्याप्त वस्तु छैनन्। जबसम्म वस्तु पर्याप्त बास्केटमा छैनन् तबसम्म हामीले डिभ्यालुएसन गरेर पनि वस्तु बिक्री गर्न सकिँदैन अन्तर्राष्ट्रिय बजारमा। त्यसकारण अहिले त्यसमा जान हतार गर्नु हुँदैन, नम्बर 1। नम्बर 2 भनेको के छ भनेदेखि हाम्रो फरेन करेन्सीको एक्सचेन्ज रेट चाहिँ हामीले इन्डियन रुपिजसँग भनेको भारूसँग पेक गरेका छौँ। पेक गरेको अवस्थामा यसले यो मिजरले भनेको डिभ्यालुएसन गर्ने मिजरले त्यति धेरै काम गर्दैन। त्यो मानेमा चाहिँ मैले त्योतर्फ चाहिँ भरसक हामी जानु हुँदैन। त्यसकारण त्यो अगाडिका मैले 3टा जुन उपायभित्रका विभिन्न कुराहरू मैले बताएको छु त्यसमा हामीले सर्ट टर्म, मिडियम टर्म र लङ टर्ममा हामीले काम गर्नुपर्ने हो। अब यस्तो हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पार्टी हामी पनि हौँ। जस्तो WTOमा हामी 2004मा हामी गयौँ र हामीले क्षेत्रीय भनेको साफ्टामा हामी प्रवेश गरिसकेका छौँ। 2006 देखि यो प्रभावी भएको छ, कार्यान्वयनमा आएको छ 2006 देखि साफ्टा। त्यसै गरी हामीसँग द्विपक्षीय सन्धि सम्झौताहरू पनि छन् कतिपय मुलुकहरूसँगको भनेको त्यो बाइल्याटरल हाम्रा एग्रिमेन्टहरू छन्। त्यसले चाहिँ यो ओभरअल हाम्रो ट्रेड पोलिसीहरू चाहिँ त्यसले गाइड गर्दछ है। हाम्रा इन्भेस्टमेन्ट पोलिसिजहरू, हाम्रा इकोनोमिक पोलिसिजहरूलाई त्यसले गाइड गर्दछ ती एग्रिमेन्टहरूले, ती बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय सन्धि सम्झौताहरूले। अब यहाँनिर चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो सन्धि सम्झौताहरूको कार्यान्वयन गर्दाखेरि हाम्रो राष्ट्रिय हितलाई कसरी प्रिजर्भ गरेर, सुरक्षा गरेर कार्यान्वयन गर्न सकिन्छ त्यो उपायको खोजी गर्नुपर्ने हुन्छ। हामीले कस्तो एउटा उदाहरण देख्दछु म भनेदेखि हामीले WTOमा जाँदाखेरि औद्योगिक तर्फ अन एन एभरेज कमिट गरेको हाम्रो भन्सार दर यतिमा राख्छौँ है भनेर हामीले प्रतिबद्धता जताएको करिब 42% छ औद्योगिक वस्तुहरूतर्फको। कृषितर्फको हेर्ने हो भनेदेखि करिब 24% जति छ अन एन एभरेज है। औसतमा हामीले
सबै खाले कृषि वस्तुहरूलाई त्योभन्दा बढी चाहिँ हामी गर्दैनौँ है भनेर हामीले प्रतिबद्धता जताएको छ। तर हामीले लगाएको ट्यारिफ रेटहरू हेर्ने हो भने चाहिँ मुस्किलले 10-15% को रेन्जमा हामीले पाउँदछौँ, 10-15% को रेन्जमा बसेका छौँ। भन्नुको अर्थ के भने हामीले प्रशस्त त्यो जुन लिभरेज छ, जसलाई हामी चाहिँ ट्रेडको भाषामा के भन्छौँ भनेदेखि लेभल प्लेइङ फिल्ड भन्छौँ, त्यो लेभल प्लेइङ फिल्ड चाहिँ 25-30% लेभल प्लेइङ फिल्ड हामीले चाहिँ अनयुटिलाइज राखेका छौँ। त्यसलाई हामीले उपयोग गरेर हाम्रा वस्तुहरूलाई बजारमा टिक्न सक्ने वातावरण हामीले निर्माण गर्न सक्दछौँ। त्यो हामीले अभ्यास नगरिरहेको र नीतिगत रूपमा गरिरहेको गल्तीको रूपमा पनि म औल्याउन चाहन्छु। त्यो कुरा भइरहेको छ जसमा हामीले अब प्रवेश गर्नै पर्दछ। म त्यो कुरा यहाँ भन्न चाहन्छु। त्यसै गरी अर्को कुरो के भनेको छ भने WTO ले नै पनि हामीलाई ट्यारिफमा त भनेको भन्सार दर कर लगाउँदाखेरि, भन्सार महसुल लगाउँदाखेरि तिमीले अघि मैले भने जस्तै त्योभन्दा माथि चाहिँ जान पाउँदैन हो भनेर उसले चाहिँ हामीले प्रतिबद्धता गरेका छौँ र उसले त्यसलाई चाहिँ हेरेर बसेको छ। अब हामीले कस्तो कस्तो चाहिँ इन्स्ट्रुमेन्ट उपयोग गरेका छैनौँ भनेदेखि त्यसलाई त हामीले अघि मैले बताइहालेँ लेभल प्लेइङ फिल्डलाई हामीले युटिलाइज गरेका छैनौँ भनेर। तर सँगसँगै नन ट्यारिफ अथवा गैर करजन्य उपायहरू छन् कतिपय, त्यसलाई हामीले उपयोग गरेका छैनौँ, जसलाई हामीले बोर्डरमा लगाउन सक्दछौँ, जसलाई हामीले बजारमा लगाउन सक्दछौँ, तर त्यसलाई हामीले उपयोग गरेका छैनौँ। जस्तो उदाहरणका लागि म आफै वाणिज्य सचिव भएको बेलामा धेरै मिहिनेत गरेर ल्याएको एउटा ऐन छ, एन्टी डम्पिङ, काउन्टर भेलिङ र सेफ गार्डिङसँग सम्बन्धी ऐन छ। त्यो चाहिँ WTO ले प्रत्येक मेम्बर कन्ट्रिजलाई तिमीले लगाएर आफ्नो बजारको जो उत्पादनको, आफ्नो कृषि क्षेत्रको, आफ्नो उद्योग क्षेत्रको सुरक्षाको लागि यो इन्स्ट्रुमेन्ट उपयोग गर भनेर भनेको छ। उसले भन्सार दर चाहिँ योभन्दा माथि नजाऊ है, तिमीले प्रतिबद्धता गरेको छौ भनेर अलर्ट गराउँछ भन्छ। तर त्यो इन्स्ट्रुमेन्ट लगाउनको लागि चाहिँ उसले त्यो फ्रिडम दिएको छ, उसले लिबर्टी दिएको छ। तर हामीले त्यसलाई उपयोग नगरिकन बसेका छौँ। ऐन त आयो तर उपयोग भएको छैन। आजसम्म एउटा पनि केस इन्भेस्टिगेसनमा गएको छैन, जबकि दर्जनौं वस्तुहरू हामी कहाँ आइरहेका, आयात भइरहेका वस्तुहरू एन्टी डम्पिङको परिभाषाभित्र पर्ने खालका वस्तुहरू छन्, सर्कमभेन्सन का चाहिँ क्राइटेरियाभित्र पर्ने खालका वस्तुहरू छन्, काउन्टर भेलिङको परिभाषाभित्र पर्ने खालका वस्तुहरू छन्। तर हामीले त्यसलाई इन्भेस्टिगेसनमै हालेका छैनौँ। त्यसकारण यस्ता कुरामा एउटा सार्वभौम मुलुक भइसकेपछि आँट गर्नुपर्छ, लाग्नुपर्छ, खट्नुपर्छ, एनालिसिस गर्नुपर्छ, निर्णय लिनुपर्छ। त्यो गरिएन भनेदेखि हाम्रो बजार त अरूको बजार बन्ने हो र न्यू कोलोनियलिजम भनेर भन्छौँ हामी, न्यू कोलोनियलिजमको रूपमा हामी परिणत हुन्छौँ। भनेको शुद्ध अरूको वस्तुलाई आयात गर्ने नेट इम्पोर्टिङ कन्ट्रीको रूपमा हामी परिणत भएर बस्छौँ र यो अवस्थालाई चाहिँ हामीले चिर्नुपर्ने मैले आवश्यकता देख्दछु। अब अरू पाटोमा पर्ने प्रभावहरूको चाहिँ म विद्यार्थी नभएको हुनाले म त्यसमा बोल्न चाहदिनँ। म तर कमर्सको विद्यार्थी भएको कारणले, ट्रेडको विद्यार्थी भएको कारणले ट्रेडमा चाहिँ सबैभन्दा धेरै प्रभाव पर्ने क्षेत्र मध्येमा ट्रेड पनि पर्दछ। किन भन्दाखेरि अल्प विकसित मुलुक भएको कारणले हामीले शून्य भन्सार दरमा बजारहरू पाएका छौँ। जस्तो युरोपमा एभ्रिथिङ बट आर्म्स भन्ने पोलिसी छ। त्यो भनेको अल्प विकसित मुलुकबाट हात हतियारदेखि बाहेक अरू सबै कुरो ल्याऊ, शून्य भन्सार दरमा तिमीले बजार लिन सक्छौ भनेर भनिएको छ। त्यसै गरी USA मा त्यो छ। विकसित मुलुकको धेरैजसो विकसित मुलुकहरूले त्यो सुविधा दिएका छन्। त्यो सुविधा हामीले तबसम्म पाउँछौँ जबसम्म हामी LDCs हुन्छौँ। तर LDCs मा रहने हाम्रो अवधि भनेको 2026 सम्म मात्रै हो। 2026 भन्दा उता गइसकेपछि हामीले अलिकति केही वर्षको हामी ग्रेस पिरियड पाउँछौँ। भनेको आफूलाई कहाँ के मिलाउनु पर्ने छ, समायोजन गर्नुपर्ने छ, आफूलाई ठिकठाक अवस्थामा ल्याउनु पर्ने छ भोलिको लागि तयार हुनको लागि। त्यसको लागि अलिकति थोरै ग्रेस पिरियड दिइछ केही वर्षको। अब त्यसको लागि 2026 भित्रसम्मको कसरी बेनिफिट बढीभन्दा बढी लिने ताकि हाम्रो अर्थतन्त्रले बढीभन्दा बढी लाभ ट्रेडबाट भनेको ट्रेड लेड ग्रोथ भन्छौँ हामी। ट्रेड लेड ग्रोथका लागि भनेको ट्रेडले बुस्ट गरेको ग्रोथ लिनका लागि, अचिभ गर्नका लागि हामीले
काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्नका लागि हामीले वस्तुको विकास गर्नुपर्ने हुन्छ, ट्रेड भनेको प्रोडक्ट डेभलपमेन्टमा काम गर्नुपर्ने हुन्छ, प्रोडक्टको प्रमोसनमा काम गर्नुपर्ने हुन्छ, प्रोडक्टको चाहिँ एक्सपोर्टमा काम गर्नुपर्ने हुन्छ अथवा सब्स्टिट्युसनमा काम गर्नुपर्ने हुन्छ। यी यावत फ्रन्टमा काम गर्नका लागि हामीले ढिलाइ गरिरहेको छौँ र समय गुमाइरहेको छौँ र त्यो एउटा काम गर्नुपर्ने, हामी एकदमै अवेर भएर काम गर्नुपर्ने एउटा विषय त्यो हो। 2026 पछाडि हामी के गर्छौँ त? जब हामीले शून्य भन्सार दर पाउन छोड्छौँ त्यो पछाडि हामीले कसरी हामीले चाहिँ बजारमा हामी प्रवेश पाउँछौँ त अरू सबै मुलुकहरूको बजारमा? अहिलेको अवस्था भन्ने हो भने विकसित मुलुकहरूमा गइरहेको हाम्रो वस्तुहरू लगभग 98 देखि 99% शून्य भन्सार दरमा आधारित भएर गएका छन्। हाम्रो आफ्नो कम्पिटेन्सीको भरमा होइन, शून्य भन्सार दरमा आधारित भएर गइरहेको छ। अब त्यो सबै वस्तुहरूको तपाईँ मान्नुहोस् कि त्यहाँ चाहिँ 20% को भन्सार लाग्ने वस्तु छ भनेदेखि हामी कहाँबाट जाने गरेको त्यसले त 20% को उसले त कम्पिटिटिभनेस त उसले त पाएको छ नि त अहिले। तर 2026 उपरान्त जब ग्रेस पिरियड पनि सिद्धिन्छ त्यो पछाडि त हाम्रो वस्तु त 20% त महँगो पर्न जान्छ। हो, त्यो अवस्थामा हाम्रो वस्तु कसरी टिक्ने त? त्यो टिकाउनका लागि हाम्रो कम्पिटिटिभनेसमा काम गर्नुपर्ने हुन्छ भनेको त्यो घरभित्र काम गर्नुपर्ने हुन्छ, घरेलु फ्रन्टमा बसेर काम गर्नुपर्ने हुन्छ। हाम्रा उद्योगहरूको, हाम्रो कृषिहरूको हामीले चाहिँ स्ट्रेन्थनिङ गर्नुपर्ने हुन्छ एकातिर। अर्कोतिर हामीले कयौँ मुलुकहरू जुन चाहिँ सम्भाव्य बजारहरू तिनीहरूसँग हामीले एफटीए गर्नुपर्ने हो कि पीटीए गर्नुपर्ने हो कि भनेको प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट गर्नुपर्ने हो कि फ्री ट्रेड एग्रिमेन्ट गर्नुपर्ने हो कि जसरी भारतसँग हामीले एफटीए गरेका छौँ त्यस्ता एग्रिमेन्टहरूको नेगोसिएसन हामी जानुपर्ने हुन्छ ताकि हाम्रो बजारलाई सेक्योर गर्न सकिन्छ, शून्य भन्सार दरलाई सेक्योर गर्न सकिन्छ। तर त्यहाँनिर के छ भन्दाखेरि शून्य भन्सार दर त उसले हामी विकसित मुलुक भइसकेपछि उसले मात्रै दिने त होइन, उसले त लिन्छ पनि। एग्रिमेन्ट भनेको त लेना र देना दुवै हो, गिभ एन्ड टेक दुवै हो। हामीले शून्य भन्सार दर लिन खोजे जस्तै उसले पनि कतिपय वस्तुको लागि त शून्य भन्सार दर त नेपालभित्र आउनको लागि त खोज्दछ उसले, तब मात्रै उसले त्यो एग्रिमेन्टमा साइन गर्न ऊ तयार हुन्छ। हो, त्यसका लागि हामी कति स्किलफुल्ली, कति स्मार्टली, कति वाइजली नेगोसिएसन गर्छौँ, अध्ययन गर्छौँ र त्यसलाई टुङ्गोमा पुर्याउँछौँ र हाम्रा मुलुकभित्रको ट्रेड गेन्सलाई बढाउँछौँ, हाम्रो मुलुकको रेभिन्यू गेन्सलाई बढाउँछौँ तर ट्रेड लसलाई घटाउँछौँ र रेभिन्यू लसलाई घटाउँछौँ। हो, त्यो कुरा हाम्रो अघि मैले भने जस्तै हामी कति स्मार्टली, वाइजली र प्रोएक्टिभली हामी काम गर्छौँ त्यसमा डिपेन्ड गर्दछ, त्यो नेगोसिएसनमा डिपेन्ड गर्दछ। त्यसकारण हामी अब मैले त के देखिरहेको छु नि, हरेक दिन एलडिसी ग्रेजुएसनको हिसाबले हरेक दिन र हरेक घन्टा, हरेक हप्ता र हरेक महिना र हरेक वर्ष परीक्षाको घडी छ। तर त्यसलाई हामीले पैसा जसरी हामीले त्यसलाई त उपयोग गर्नुपर्छ। तर त्यो चाहिँ हामीले गरेको मैले देखिरहेको छैन। हामीले समय गुमाउँदै गइरहेको छौँ, हामीले खर्च गर्दै गइरहेको छौँ र फेरि 2026 पछाडि फेरि अर्को क्राइसिस एकाएक हाम्रा वस्तुहरू जान छोडे भन्नुपर्ने, हारगुहार गर्नुपर्ने, रुवाबासी गर्नुपर्ने अवस्था आउन सक्छ यदि यही तरिकाले हामीले काम गऱ्यौँ भनेदेखि। त्योतर्फ पनि म सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु।